11 दिन आज नगरपालिका कर्मचारी संगठन ने आपको विभिन्न मांग लिएर 11 दिन में आज वहाँ को स्ट्राइक आज प्रवेश गर्थ्यो र कलकत्तामा जुन प्रकारको यहाँ 5 जना टोली कलकत्ता जानु भएको थियो अनि त्यहाँ भेट्ने क्रममा विशेष गरी हाम्रो माननीय सांसद राज्यसभा श्रीमती शान्ता छेत्रीले अपॉइंटमेन्ट साँझ बेलायत दिनुभएको प्रिन्सिपल सेक्रेटरीसँग र उहाँले औपचारिक हिसाबमा कुरा बुझेर आउनुभयो अनि हामी पार्टीले पनि पहिला तिमीहरू औपचारिक हिसाबमा अफिसियली के कागज छ कसो छ वहाँ पुगेको छ छैन किनभने उहाँको डिमान्ड चाहिँ कुनै टेक्नि पोलिटिकल डिमान्ड होइन नि त इट इज प्योरली टेक्निकल हो यहाँ कागजपत्र बोल्नुपर्छ मुखले भनेर हुँदैन कराएर हुँदैन प्रत्येक कुरोमा कागजपत्र बोल्नुपर्छ र यहाँबाट कागजपत्र ठिकसँग प्रोसेस भएको छ कि छैन उहाँ गएर कुन चाहिँ स्तरमा छ त्यस विषय लिएर चाहिँ विशेष त्यसको जानकारी लिनको निम्ति चाहिँ उहाँहरू गएको र उहाँकै रिपोर्ट अनुसार तपाईँहरू सुन्नुभयो कि उहाँको अफिसर लेभल त धेरै पोजिटिभ उहाँलाई देखाएको छ पोजिटिभ एउटा आश्वासन उहाँलाई दिनुभएको छ र त्यसले गर्दा जुन प्रकारले आज उहाँको पोजिटिभ एउटा उहाँको भ्रमण केही हदसम्म सफल भयो भनेर हामी पार्टीको पक्षबाट भन्न सक्छौँ हुन त उहाँको यो आन्दोलन सुरुवात मात्र हो अन्त भएको छैन म पनि आज भन्छु यो आन्दोलन चाहिँ उहाँको सुरुवात मात्र हो अन्त भएको चाहिँ छैन र यो एकपल्टको भ्रमणमा जति प्रोग्रेस हुन सक्यो औपचारिक हिसाबमा अफिसियल लेभलमा त्यसले उहाँहरू खुसी भएर आजदेखि उहाँले अनसनलाई केही दिनहरूको निम्ति उहाँले यसलाई स्थगित राखेको बिचमा जे उहाँहरूले एस्युरेन्स पाएको छ कलकत्ताबाट त्यसको एउटा कतिवटा पत्रचारहरू यहाँ आइपुग्छ या आइपुग्दैन त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले एकतिर डायलग ओपन भनौँ एकतिर फेरि आन्दोलन यो हुन सक्दैन कहीँ न कहीँ डायलग ओपन भइसकेपछि कहीँ न कहीँ आन्दोलनलाई केही स्थगित राख्नुपर्ने एउटा यो एउटा नियम हो यसले गर्दाखेरि जुन प्रकारले अहिलेसम्म 11 दिनमा प्रवेश गर्दाखेरि र प्रत्येक दिन 5 जनाले यसरी अनसनमा भाग लिए र उहाँहरूले आफ्नो सम्पूर्ण कर्मचारीको हितको निम्ति जुन प्रकारले यसरी भाग लिए उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद अनि यो जुन 5 जनाको टोली यो कोभिडको समयमा पनि बाई रोड गाडी गएर उहाँ बस्नु आउनु कतिको टर्चर सङ्गठनको हितको निम्ति कर्मचारीको हितको निम्ति त्यसको निम्ति पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि हामी अघि पनि मैले आश्वासन दिएँ कि हामी पार्टी जहिले पनि उहाँहरूको पक्षमा छौँ अनि उहाँहरूको समस्यालाई हामीले हाम्रो समस्या मानिलिएका छौँ अनि आशा गर्छौँ आगामी दिन अब यो अलिकति कोभिडको स्थिति हाम्रो व्यस्तता त्यो सबैलाई ध्यानमा राखेर अलरेडी मलाई हाम्रो पार्टीका प्रेसिडेन्ट श्री एलबी रायज्यूले उहाँ स्वयं नगरपालिकाको अध्यक्ष पनि हुन्छ उहाँ स्वयंले यहाँको टोलीलाई लिएर कलकत्ता जाने भन्नुभएको छ तर अब त्यो कहिले तय हुन्छ म अहिले भन्न सक्दिनँ तर हामी पार्टीले उहाँहरूको समस्यालाई हामी हाम्रै समस्या चाहिँ मानिलिएर चाहिँ हामी अघि बढेको छौँ।